सारी यो सेरे को लेख सारी जेल मारा को लेख खोया खाना लेखे को रवि को तेरो के खाई दियो कांतिपुर ए कांतिपुर यहाँ भोलि बिहान एयरलाइन में कैंटेनमेंट घोटाला प्रचंड जेल जानु पर्छ लेख ललिता कांड में 221 जना बक्कैदा बनाको छ त्यो लेख ए कांतिपुर बलात्कारी का बाबू छोरा जेल हाल्नु पर्छ भनेर लेख देश बेचे को लेख हाम्रो खून चुसे को लेख 170 रुपए प्याज लेख 180 रुपए लीटर पेट्रोल लेख तेरो बाबू लेख यहाँ यो यो कांतिपुर ले पढ्छ रविलाई एउटा मिडियाले छपाइदिएको भरमा हुन्छ एउटा मिडियाले छपाएको भरमा हुन्छ मिडिया मन्त्रालयमा गएर पक्राउ पुर्जी दिनु नि त रविलाई देखाइदिने हो मिडियाले ए भगवान मिडिया त मिडियाले देख यो किन भुक्छ धेरै ए त किन भुक्छस् क्या कान्तिपुर एउटा यार नेताले भिख माग्दै छ यार कि मलाई जेल हाल्न भए मेरो विरोधमा गर भनेर ए हिजो समाथ्यौ 12 भाइ यी 12 भाइमा सबभन्दा जेठो भाइ भनेकै यही कान्तिपुर हो कान्तिलाई हटाएर पछाडिको पढ अनि त्यो काम गर यो पत्रिकादेखि खारेज हे कान्तिपुर यहाँ हे कान्तिपुर हे बौला कान्तिपुर यहाँ हे तेरो पत्रिका खारेज लगाओ आगो नेपाली जनता गर त्यस्तो साला तेरा परिवारले के गरेका छन् है कान्तिपुर तेरा सन्तानले कल्ला मारेको छ एक्सिडेन्ट गरेर त्यो के सीआईबी ले किन छानबिन गर्दैन बोल नमस्कार सम्पूर्ण मिडियामा सबैलाई स्वागत छ ज्वलन्त देशको परिस्थितिलाई आफ्नो परिस्थितिमा ढाल्न सक्ने रवि रत्न चुडाल जुन हामी सबै युवाको ढुकढुकी भोलिको भविष्यको नेतृत्व भनेर पनि चिन्छौं उहाँलाई कार्यक्रममा स्वागत छ एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइ रहेर 3 करोड नेपाली जनताले हेरेर बस्नु भएको मन पराइदिनु भएकोमा धन्यवाद छ अब म सिधै विषयमा आउँछु रविजी यो कान्तिपुरले अहिले हैन कान्तिपुर भन्ने मिडिया छ नि पत्रिकामा रविलाई खेदेको खेदै खेदेको खेदै खेदेको खेदैछ खेदो त लगाएको लगाए जस्तो मृगलाई कुकुरले खेद्छ नि त्यस्तो खेद्छ यो कारण के होला त्यो पत्रिकामा तपाईले हातमा कान्तिपुर पनि समान्नु भएको रहेछ कारण के होला ल भन्दिनुस् सबैभन्दा पहिला हामी रासपाका जति पनि हुनुहुन्छ कार्यकर्ताहरू र नेपाली जनताहरू जति पनि हुनुहुन्छ हामी यसरी बोलेर मात्रै हुँदैन यो कान्तिपुरलाई बहिष्कार गर्नुपर्छ किनभने यो कान्तिपुरले रसो र दीर्घ पनि छोडेन रविजीलाई रसो र दीर्घ हिजो रवि लामी छानेले यस्तरी हेर्नु परेको थियो प्रष्ट गराइदिनु भएको छ कान्तिपुरलाई भने कान्तिपुरले आफ्नो छोराले अर्कालाई एक्सिडेन्ट गरेर मार्दाखेरि लुकाएको छ कडेल भन्ने छ एउटा त्यसले आफ्नो छोराले रत्नपारकको केस लुकेको छ यिनलाई केसमाथि केस छ यिनले नेतालाई फसाएका छन् व्यापारीलाई फसाएका छन् युवालाई फसाएका छन् यिनले यो देशलाई यी 12 भाइले खरानी बनाएका छन् र म के भन्न चाहन्छु भने नेपाली जनतालाई यो कान्तिपुर खारेज गर यो कान्तिपुरले हामीलाई कान्ति हटाइदिनु बाँकी सबै पुर आउँछ भने यसले हामीलाई जिउँदै खाल्टो खनेर पुरो भने यसको नाम कान्तिपुर होइन यसको नाम अशान्तिपुर हो र रविजी म तपाईँलाई भन्दैछु र बालेनजी हर्कजी जति हाम्रा अहिले युवा आएका छन् म तपाईँहरूलाई भन्दैछु कि यस्ता पत्रिकाका बिल्डिङहरू बालेनजीले डोजर लगाएर लडाउनु पर्छ किनभने यो देशको र यो देशलाई चलाउने र यी देशका जनताका प्रिय नेताहरू भनेका सिर्फ 3 जना बालेन हर्क र रवि अब भन्नु हामीलाई यसले खाना दिएको थिएन यसले हामीलाई खरानी बनाएको थियो यो पत्रिकाले राजा मरे विचार मलानो मरो विचार क्यान्टेनमेन्ट घोटाला हो र सुन काण्ड हो र भने हजारौँ काण्ड यी कान्तिपुरका बाउहरूले सिंहदरबारमा बसेर गरेका छन् भने कान्तिपुर कुरा सुन कान्तिपुर अनि मुर्रा एउटै भइदिएको छ आज
म कान्तिपुरलाई भन्न चाहन्छु भोलिको डेटमा यो कान्तिपुरले कन्टेनमेन्ट घोटाला प्रचण्डको नाम लेख्नु पर्यो हेडलाइन क्षमता राख्ला लेख्न यसले यसको बाउ यी बिकिसकेका भतुवाले के क्षमता राख्नन् यिनलाई अब यी सबै हामी चलाउने नेपाली जनताले चलाउने यी कान्तिपुरका डाइरेक्टरहरु भनेका ज्यानमारा हुन् आफ्नो छोराको केस लुकाका छन् यिनले आफ्ना फ्यामिलीका केस लुकाका छन् यिनले अगर तपाईहरुलाई सबूत चाहियो भने अर्को इन्टरभ्यूमा आउनु होला यो कान्तिपुरले के के सम्म गरेको छ म तपाईलाई प्रूफ सम्म दिन सक्छु त्यो प्रूफ ल्याउन सक्नु म अहिले नै दिन सक्थे तर अब इल्ला अहिले यसरी यो यो खराब भइसक्यो हामी अगाडि बढिसक्यौ यो कान्तिपुरलाई विधि र विधिका साथ अनि म भन्छु सीआईबी र कान्तिपुरलाई छानबिन गर भनेर यो देशको सीआईबी प्रधानमन्त्रीको देश कसले हाँक्छ अर्थ र कानूनले हाँक्छ र अर्थ पनि भिरुङ्गे लागेको अर्थ छ कानून त भिरुङ्गे लागेर तपाईको कुइसक्यो भने यो कान्तिपुर यो कान्तिपुर के गृह मन्त्रालयको केस हेर्ने यसले जे भन्यो त्यही हुनुपर्ने यसको काम भनेको जुन असली कुरा छ त्यो कुरालाई लेख्ने हो रसोलाई घुमाएर दीर्घलाई घुमाएर रवि लामी छानेलाई फसाउन खोज्ने कान्तिपुर कुरा सुन त यति त लेखिस तैले गर्न खोजेको रविलाई के थिस यो केस 84 सम्म चलाउँछ यो कान्तिपुरले निकालिराख्छ फेर गराउनु छ नि रविलाई फेर त उल्ले सिंहदरबारमा रवि घुसेका दिनदेखि देशमा एस्ता एस्ता घटना र एस्ता एस्ता काण्ड निकालिराखेका छन् सायद रवि लामी छाने सिंहदरबार भित्र नछिर्नु भएको भए आज नेपाली जनताले केही पनि बुझ्ने वाला थिएन र हर्क साम्पाङ र बालनलाई पनि सजिलो हुने थिएन त्यो हिसाबले गर्दा म के भन्छु भनी हामी नेपाली जनता मिलेर सबैभन्दा पहिला गृह मन्त्री र प्रधानमन्त्रीलाई कालो मोसो दलेर यी आतंकवादीहरूलाई इनका तीन पुस्ते सम्म यो देशबाट हामीले लखेटेर बाकी आउने पुस्तौ पुस्ता पनि यो नेपाली जमिनमा नजन्मिउन् भनेर हामीले त्यस्तो खालको कारबाही गर्नुपर्छ गृह मन्त्री र प्रधानमन्त्रीलाई यानी म के भन्न चाहन्छु भने रवि लामी छाने यानी जनताको नेता भनेर 2084 मा तपाई हामी सबैले आशा गरेको मान्छे हो तर यहाँ रविलाई खेद्न सक्ने कान्तिपुरले अरु नेताको केही पनि बाहिर निकाल्दैन कारण के होला के अनि अरु नेताको कसरी निकाल्छ घर बनाइदिएका छन् गाडी किन्देका छन् तिनका छोरा छोरी पढाइदिएका छन् यी खान नपाएको कान्तिपुरलाई सर्वस्व हेर्देको छ बारा भाइलाई देश बिगार्ने भनेको 2047-46 सालदेखिका 36 जना झोले गर्नु प्रधानमन्त्री हुन्थे 36 जना झोले सुन नेपाली जनता र यी 36 जना झोलेका यी 12 भाइ इल्लाई लगेर कोशी ब्यारेकमा जिउँदै गाडेर त्यो गाडेको ठाउँमा रुख रोप्ने हाम्रा नाति नातिनाले पनि हेरुन आतंकवादी को थियो देशमा यो देशलाई सिध्याउने को थियो यो देशलाई बेच्ने को थियो भनेर हामीले अगाडि लेखेर अनि रुख रोपिदिएर त्यो रुखमा हामीले नाम लेख्ने यो शेरे यो प्रचण्डे यो बाबुरामे यो बाकुने यो झले यो पामे यो यो गृहमन्त्री नारायणकाजी श्रेष्ठ भनेर ती रुखमा नाम लेखेर हाम्रा आउने पुस्तौ पुस्तालाई यो देश बिगार्ने राक्षस इदरिनी हुन भनेर जादै पछि त्यो रुखमा साथ-साथ लात्ती हामी नेपाली जनता र आउने पुस्ताले हानेर आयो भनी मात्रै यो नेपाली आमालाई हल्का शान्त हुन्छ यो माटोलाई नभा यी दालित्रीहरू यी अपराधीहरूले आज यो देशलाई सिरिया यमन कङ्गो जस्तो बनाइसके भने यो देशको प्रधानमन्त्री भनेको नरेन्द्र मोदीको पुच्छर हो मोदीले जे भनो उसले त्यही गर्नुपर्छ अगर यी देशका नेताले यी राष्ट्रियका भनाई मानेनन् भने यिनलाई गोली ठोकिदिन्छन् त इनले नेपाली जनतालाई सिध्याउने प्लानिङ ग्रैंड डिजाइन का साथ यी पत्रिका यी कान्तिपुर सहित र यी 36 जना झोलेले गरेको ग्रैंड डिजाइन हो
र रवि लामी छानेलाई गृह मन्त्री बनाउँदा खेरि 23 दिनमा निकालियो यसको आठ छ युवराज सफललाई रोडमा निकालियो 32 दिन त युवराज सफललाई रोडमा निकालियो आज पनि त्यो भतुवालाई युज गरिदै छ अदालत ओरीपोरी घुमाएर एउटा सिनो मरेको सिनो जस्तो यो भतुवा युवराज सफललाई त्यहाँ घुमाइदै छ अर्को प्रचण्डको भतुवा दुर्गे पर्सै गरा चितवनमा रविका रविले डुवाको फाइनान्स भनेर चितवनमा अहिले सम्म ए दुर्ग पसाली पनि खेल्नु दुर्गे पर्सै भतुवाले चितवनमा गरा के भन्नु भने रेणु दालले यति विकास गरिन नेपालमा काही छैन खुद मेरो गाउँमा छैन भन्यो यो भतुवाले ए भतुवा ए दुर्गे पर्सै भतुवा त तेरो गाउँमा छैन भने त अब गाउँबाट चप्पल हारेर निकाल्छन् त के हेरेर बसेको दिस भतुवा ए भतुवा तैले राज्यको अरबौं खरबौं रुपैयाँ खाएर त भतुवा र उहाँको बाउ प्रधानमन्त्री हुनुहुन्छ लगानी जति चितवनमा हालिदिएको छ थुक का दुर्गे पर्सै मानसिक टेन्सनका रोगी पहिले दुर्गे पर्सैले रवि लामी छाने आका दिनदेखि र दुर्गे पर्सैको अर्को छाउरो छ वकिल बनेर बसेको स्वागत नेपाल यी दुईटाले त रविलाई यति खेदो गरे र अहिले तपाईको रविलाई फसाउने भनेको मेरा दाजु भाइले बालकुमारीमा तात्ताता गोली खाँदा रवि लामी छानेले गृह मन्त्रीलाई राजीनामा देऊ भन्दा त्यही दिन यो केस निकालेको हो कान्तिपुर चोर पला कति लाख कति करोड दियो यो केसमा यो गृह मन्त्री बौला ए हरिगङ्गे बौला लाचार परेका मरेका लाश हो मरेका जिउदा लाश हो तिमहरू अपराधीले आज नेपाली जनतालाई जिउँदै बाँसमा ल्याएर सुताइदेऊ मरेको लाश बनाइदेऊ तिमहरूलाई नेपाली जनताले छोड्ने वाला छैनन् र रवि लामी छाने भनेको गणतन्त्रले ल्याएको लोकतन्त्रको फूल हो यो फूललाई ए दुर्गे पर्सै याद गर कसलाई इन्काउन्टर गर्छस् मुढादेखि तल कसका बैंक लुट्छस् कसका फाइनान्स लुट्छस् तलाई यही रवि लामी छाने लाई प्रधानमन्त्री बनाएर हामीले र यही रवि लामी छानेले दुर्गे पर्सै जस्ता अपराधी प्रचण्डे जस्ता अपराधी शेरे जस्ता अपराधी गगने जस्ता बाख्रा चोर झले खले माकुने बामे सुन तिमरलाई सिंह दरबार भित्र बड हात कडी लगाउने त्यतिखेर लेख्छस् कि लेख्दैनस् कान्तिपुर पहिला भन तेरा बाउको कन्टेनमेन्ट घोटालाले सुन काण्डले ललिता काण्ड सर्वेन्द्र खनालले दिएको 221 पटक तेरो बाउ यो पत्रिका देखि खारेज हे कान्तिपुर यहाँ हे कान्तिपुर हे बौला कान्तिपुर यहाँ हे तेरो पत्रिका खारेज लगाओ आगो नेपाली जनता गर त्यस्तो साला तेरा परिवारले के गरेका छन् हे कान्तिपुर तेरा सन्तानले कल्ला मारेको छ एक्सिडेन्ट गरेर त्यो के सीआईबीले किन छानबिन गर्दैन बोल कान्तिपुर एरिया यहाँ हेर कान्तिपुर तँलाई यसरी नै हामी खरानी बनाइदिन्छौँ नेपाली जनतालाई हाम्रा वीर शहीदका आँसु पुस्नलाई आएको रवि लामी छाने हुन् रवि लामी छाने नेपाली हुन् रवि लामी छानेलाई अगर यो कान्तिपुर चोर तेरो बाउको राजीनामा हुँदैछ ठिक छ 84 सम्म अर्को बाउ आउँछ तेरो यो बाउ जान्छ फेरि अर्को चेन्ज हुन्छ त्यो हामीले केही भन्दैनौ त्यो कुरामा त कति मोज गर्छस् मोज गर र म रासपाका कार्यकर्तालाई के भन्न चाहन्छु भने के तिमीहरू साच्चीकै हातमा चुरा लगाएर बसेका छौ आ यो के भइराखेको छ 56,000 जनताले चुनाव दिएर पठाएको दुई चोटी एक चोटी हुँदैन यहाँ एउटा युवाले अहिले नेता हुनु पर्यो भने एउटै संविधानमा दुई चोटी चुनाव लड्नु पर्छ पहिलो चुनावमा त्यही चितवनबाट 52,000 भोट ल्याए रविले अहिले 56,000 भोट ल्याए भने जनताले दिएको भोटलाई उहाँले जनताको नासोलाई गाँठो पारेर चितवन बढेर नेपाली जनताको नासोलाई गाँठो पारेर
बोल्टामा हालेर सिंहदरबार छिरेको हो कान्तिपुर रविलामी लो बजार लो चुवा यो कुरा विचार गर कान्तिपुर र बाह्र भाइ पनि र ऋषि धमला प पनि सुन खरानी बनाइदिन्छौ हामी र यी रवि लामी छाने र ज्ञानेन्द्र रवि लामी छाने हर्प सम्पाङ र बालेललाई थोरै टच मात्रै आयो भने बालेलले सिंह दरबारमा आगो लगाइदिन्छु भनेका थिए तर हामी रियलमा आगो लगाइदिन्छौ जिउँदै तिमीहरूलाई जलाइदिन्छौ नेपाली जनताको हित र नेपाली जनताको मर्यादा र अनुशासनलाई कायम गरेर यो देश आज खरानी भएको बेलामा गणतन्त्र र लोकतन्त्रलाई सम्हालेर लानु पर्छ भन्ने प्रधानमन्त्री गृहमन्त्री माकुने झले खले शेरे पास शेरेले याद गर 32 सिटको प्रचण्डलाई कुर्सी हाँक्न दिएर रिमोट कन्ट्रोल तेरो हातमा छ सिरे याद गर तिमालु र तिमरलाई नेपाली जनताले लखेटी लखेटी तिमरको आत्मा भर तिमरको त छ नि तिमरले याद गर तिमरलाई भूतभूते खनिदिन्छ नेपाली जनताले भूतभूते र तिमीहरूले गर्दा बाउ आमाले गरेको बाउ आमाले गरेको कारबाही छोरा नातिले भोग्नु पर्छ भने चाहिँ तिमरले गरेको गल्ती प्रचण्डले तेरा छोरीले भोग्नु पर्छ तेरा जुवाईले भोग्नु पर्छ हामी भोगारै छाड्छौ यो माटोमा र दुर्गे पर्छै सुन कानमा झिर हानेर सुन तेरा घुँडादेखि तल अब नेपाली जनताले इन्काउन्टर हान्छ पहिले होइन र गृहमन्त्री र प्रधानमन्त्रीले भन्नु पर्यो यो दुर्गे पर्सै कुन अराजकता र कुन शैलीमा बोलाउँदै छ बार बार रवि लामी छाने माथि चितवनबाट प्रार गरेको छ ए चितवनका चितवन बासिन्दा 56,000 ले भोट दिएका दुर्गे पर्सै लगाए यो प्रचण्डकी छोरीलाई चितवनबाट रखे त पनि मात्रै रवि अगाडि बढ्ने छन् र एक दुई तीन छातीमा हात राखेर म बोल्दै छु यो देशको प्रधानमन्त्री भनेको रवि लामी छाने आउँदो बाने र हर्क सम्पान हुन् भन्ने कुरालाई अगाडि लिएर दिमागमा राखेर हिँड 84 ले रवि जी छुट्यौ विश्वमा भएका जति पनि व्यक्ति छन् हाम्रा दाजुभाइहरू यहाँ आएर भोट दिन्छन् यहाँ आएर तपाईको सबै थोक नेपाली जनताले यही आएर नेपाली जनताले बिउर्ने वाला छन् यदि भन्दै म सम्पूर्ण मिडिया दाजुभाइ र नेपाली दिदीबहिनीहरूबाट बिदा माग्न चाहन्छु हस्त थ्यांक यू ल धन्यवाद है हस् हजुरलाई